हेलो एभ्रीवन, आजको यो भिडियोमा चाहिँ हामीहरू पपर लाइफ एपमा कमाएको पैसा ई सेवाको थ्रु कसरी निकाल्ने भन्ने कुरा सिक्नेछौँ। मसँग चाहिँ अहिले करिब 4 लाखभन्दा बढी पोइन्ट रहेको छ र यो पैसा चाहिँ म ई सेवाको थ्रु चाहिँ हजुरहरूलाई विड्र गरेर देखाउनेछु। कसरी विड्र गर्नुपर्छ, के इन्फर्मेसन राख्नुपर्छ, यो सबै बारेमा चाहिँ म हजुरहरूलाई जानकारी गराइदिनेछु। र यदि तपाईँहरू चाहिँ पपर लाइफबाट अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ मेरो साइन्स सर युट्युब च्यानलमा गएर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि म साइन्स सर, तपाईँहरू फर्स्ट टाइम यो च्यानल भिजिट गर्दै हुनुहुन्थ्यो भने लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब चाहिँ ढिला नगरी म हजुरहरूलाई विड्र गर्ने प्रोसेस चाहिँ मेरो स्क्रिनमा गएर सेयर गर्नेछु। सो अब मसँग चाहिँ करिब 4 लाखभन्दा बढी पोइन्ट रहेको छ। अब यो पोइन्टलाई चाहिँ म हजुरहरूलाई डाइरेक्टली सेवामा विड्र गर्ने तरिका सिकाउँदैछु। सो फर्स्टमा तपाईँहरू चाहिँ विड्र गर्नको लागि यो पोइन्टमा क्लिक गर्नुहोला। त्यसैबाट यहाँनिर हजुरहरूको चाहिँ विड्र भन्ने अप्सन देखाएको हुन्छ, विड्र नाउ। यहाँनिर तपाईँहरूले चाहिँ यदि पोइन्टको लागि कन्भर्ट गर्न चाहनुहुन्छ भने एक्सचेन्ज पोइन्ट फर कोइन भनेको छ, यहाँ गएर नि हजुरहरूले चाहिँ पोइन्टमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो अब चाहिँ म विड्र गर्नेछु। अब विड्र नाउमा क्लिक गरेँ र यहाँ जाने बित्तिकै मेरो चाहिँ टोटल एमाउन्ट सो भइरहेको छ। मेरो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ $14.73 चाहिँ मेरो चाहिँ सो भइरहेको छ। अब मैले चाहिँ पहिला नै मेरो ब्याङ्क एकाउन्टलाई चाहिँ यहाँ लिङ्क गरेको छु, तर म चाहिँ अब हजुरलाई यो सेवामा विड्र गर्ने तरिका देखाउँदैछु। तपाईँहरूको चाहिँ यदि यस्तो एड गर्नुभएको छैन भने चाहिँ यहाँनिर एड पेमेन्ट मेथड भनेको हुन्छ, तपाईँहरूले त्यहाँनिर क्लिक गर्नुहोला। जस्ट म यहाँनिर क्लिक गरेँ र यहाँकै सही चाहिँ हेर्न सक्नुहुन्छ, विभिन्न अप्सन छ। हामीहरूले चाहिँ ई सेवामा पनि विड्र गर्न सकिन्छ, खल्तीमा पनि गर्न सकिन्छ, आइएमई पेमा पनि गर्न सकिन्छ। तपाईँहरूसँग जे छ त्यही नै गर्नुहोला। अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ ब्याङ्क भयो, ई सेवा भयो अनि तपाईँको खल्तीबाट चाहिँ 3% चार्ज लाग्छ भनेको छ तपाईँहरूको, अनि यसको अराइभल टाइम भनेको चाहिँ 24 घन्टा भनेको छ, तर यत्रो टाइम चाहिँ लिँदैन है। मेरो चाहिँ 5-10 मिनटमा प्रायः विड्र भइरहेको छ। म तपाईँहरूलाई मेरो स्क्रिनमा गएर पनि लाइभ प्रुफ कति मिनटमा आउने रहेछ त्यो पनि हजुरहरूलाई देखाउनेछु। अब सेवाबाट विड्र गर्नलाई चाहिँ फर्स्टमा यो इसेवा बाइन्ड भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। अब यहाँ जाने बित्तिकै तपाईँहरूको पासपोर्ट माग्छ। यदि तपाईँहरूले पहिल्यै पासपोर्ट सेटअप गर्नुभएको छ भने चाहिँ पासपोर्ट माग्छ, होइन भने चाहिँ तपाईँहरूले नयाँ पासपोर्ट दुईचोटि लाउनु भयो भने हुन्छ। मैले चाहिँ अलरेडी पासपोर्ट लगाइसकेको छु। अब यहाँनिर चाहिँ फर्स्ट नेम भनेको छ, तपाईँहरूको पहिलो नाम लेख्नु होला र लास्ट नेम भनेको छ, होइन, तपाईँहरूले आफ्नो थर राख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले विड्र गर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँको आफ्नै इसेवामा विड्र गर्दै हुनुहुन्छ भने त तपाईँको आफ्नो नाम थाहा नै हुन्छ। अरूकै इसेवामा विड्र गर्दै हुनुहुन्छ भने चाहिँ अरूको नाम थर के छ त्यो सोधेर पुरा नाम राख्नु होला। जस्ट मैले चाहिँ मेरो नाम राख्दैछु। अब यति गरिसकेपछि चाहिँ हजुरले चाहिँ यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसैबाट यहाँनिर सबमिट भनेको हुन्छ, सबमिट क्लिक गर्नुहोला। सो हाम्रो चाहिँ अब यो ई सेवा चाहिँ लिङ्क भइसकेको छ। अब ई सेवा लिङ्क हुने बित्तिकै अब चाहिँ हामीले चाहिँ डाइरेक्टली विड्र गर्न सक्छौँ। अब चाहिँ हाम्रो विड्र नाउ भन्ने ठाउँमा जानु पर्यो। विड्र नाउमा क्लिक गरेँ, त्यसैबाट यहाँनिर हाम्रो चाहिँ एमाउन्ट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मसँग चाहिँ अहिले $14.73 रहेको छ। अब हामीहरूले यहाँनिर पपबाट विड्र गर्दाखेरि चाहिँ 10 रेसियोमा चाहिँ विड्र गर्न सकिन्छ। जस्तै अब हामीहरूले $40 छ भने $40 विड्र गर्न सकिन्छ, तर $39 छ भने $39 विड्र हुँदैन, $30, $40 यसरी चाहिँ हुन्छ। त्यसैले हामी यसरी 10 रेसियोमा चाहिँ राख्नुपर्ने हुन्छ। मैले 40 लेखेँ अनि यसमा चाहिँ सबमिट गरिदिनेछु। जस्ट यहाँनिर चाहिँ विड्र एमाउन्ट चाहिँ $40 भनेको छ। हामीले कन्फर्म गर्ने बित्तिकै यहाँनिर चाहिँ हजुरको चाहिँ पासपोर्ट लगाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ पासपोर्ट सेटअप गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले नयाँ पासपोर्ट आफूलाई मन लागेको जति पनि राख्न सक्नुहुन्छ। म मेरो पासपोर्ट लगाउनेछु। यति गर्ने बित्तिकै यहाँनिर सक्सेस भन्यो अनि मेरो चाहिँ एमाउन्ट चाहिँ यहाँनिर 00 भइसकेको छ। अब किन 00 भएको, मैले त $40 विड्र गरेको किन 00 भएको भन्दाखेरि हाम्रो चार्जहरू चाहिँ यसैबाट काट्छ है। र यहाँ ब्याकमा आएर म हजुरहरूलाई देखाउनेछु। यहाँनिर चाहिँ मेरो चाहिँ म्यासेज आएको छ र यहाँनिर अराइभल नोटिस भनेको ठाउँमा चाहिँ गएको छ, यु हेभ इनिसिएट द विड्रल रिक्वेस्ट एन्ड सिस्टम इज रिभ्युइङ इट भनेको छ। चेक फर डिटेलमा जानेछौँ र यहाँनिर चाहिँ हाम्रो चाहिँ अन्डर रिभ्यू भइरहेछ, यसमा चाहिँ पेइङ देखाउँछ। केही सेकेन्डपछि चाहिँ $37.47 चाहिँ हाम्रो चाहिँ विड्र हुनेछ, जुन भनेको चाहिँ नेपाली चाहिँ 5000 हुन्छ। र अब यस यहाँनिर नाम डिटेल्सहरू पनि आइरहेको छ, अर्डर टाइम। अब तपाईँहरूले चाहिँ एउटा चाहिँ के गर्नुहोस् भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर पनि राख्नुहोला। कहिलेकाहीँ चाहिँ हजुरहरूको नाम मिस्टेक हुन्छ, अकाउन्ट नम्बरहरू मिस्टेक हुन्छ, त्यतिखेर चाहिँ हजुरहरूको चाहिँ फेरि तपाईँहरूले चाहिँ पैसा विड्र भएन भने त्यो चाहिँ एकचोटि पपसँग टिमसँग कुरा गरेर फेरि हजुरहरूको यो मार्क छ, त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँहरूले चाहिँ राखिराख्नु होला। अब चाहिँ हाम्रो म फेरि ब्याक गरेर हजुरलाई देखाउँछु। जस्ट अहिले चाहिँ यहाँनिर रिभ्युइङ इट भनिरहेको छ अनि अहिले हेर्ने भने चाहिँ यहाँनिर चाहिँ पेइङ भइरहेछ। अहिले टाइम हेर्ने भने चाहिँ यहाँनिर चाहिँ अहिले 10:59 AM भएको छ। म हजुरहरूलाई देखाउनेछु कति टाइममा चाहिँ विड्र हुने रहेछ। धेरै टाइम त लिँदैन, कहिलेकाहीँ मात्रै हो टाइम लिने,
त्यही नै धेरै लियो भने आधी घन्टासम्म चाहिँ लिएको छ। अनि मैले चाहिँ पहिला पहिला पपलाईबाट पैसा विड्र गरेको पनि प्रुफ भिडियोहरू चाहिँ राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यस्तै भिडियोहरू चाहिन्छ भने चाहिँ मैले यो मेरो साइन्स र युट्युब च्यानलमा चाहिँ यस्तो भिडियोहरू बनाउने गर्छु, तपाईँहरू एकचोटि अवश्य भिजिट गर्नुहोला। सो अब अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ, 11:23 AM भएको छ। मेरो चाहिँ पपमा चाहिँ एउटा मेसेज आएको रहेछ, जसमा यहाँ हजुरलाई गएर देखाइदिनेछु। यहाँनिर हेर्नुहुन्छ चाहिँ नयाँ मेसेज आएको छ, योर विड्रल हेज बिन इस्युड भनेको छ, है इस्यु भइसक्यो भनेको छ। अब म यहाँ गएर देखाइदिनेछु। पेमेन्ट टु बी कन्फर्म भनेको छ, अनि हाम्रो पेमेन्ट मेथड इसेवा थियो र यहाँनिर इसेवामा लगाइदिएको भनेर चाहिँ पेमेन्ट प्रुफ यहाँ देख्न सक्नुहुन्छ। रिफरेन्स कोड अनि 5000 चाहिँ आइसकेको छ। अब म हजुरलाई मोबाइलको स्क्रिनमा गएर पनि इसेवामा देखाउनेछु। मेरो चाहिँ इसेवा हो, म इसेवा लगइन गर्दैछु र यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ 5000 चाहिँ एड भइसकेको छ। अब म स्टेटमेन्ट गएर पनि हजुरलाई सो गर्छु है। त यहाँनिर हेर्न सक्नुहुन्छ मनी ट्रान्सफर फ्रम सिटिजन ब्याङ्क भनेको छ 5058 ठ्याक्कै, यहाँनिर हाम्रो जति आउनुपर्ने थियो त्यति चाहिँ यहाँ इसेवामा आइसकेको छ।